खाइए डाल ले, आओ आओ चलो बाय चिंटू, बाय चिंटू, जा जा फोटो है ना उसको वीडियो बना दीजिए चिंटू को उस नाली को, बाय चिंटू, बाय बाय उसी रखनो कठिन गोप्टो त्यसरी हामी त गोप्टो राख्छौँ लु रेखुडी हाई बोलो चिन्टु हाई से हाई रेखुडी त रजै त हो नि त इच्छु गर्छु नि इच्छु इच्छु हेलो हाई हाउ आर यू फाइन भन्दै गुड मर्निङ भन्दै एकदम हातले गुड मर्निङ भन्दै हात ढोकिदिन्छ ल यसको बिचराको ट्याक्कै नहेरेको है आई होप शी स्टेज ह्याप्पी एन्ड हेल्दी लिभिङ हर वाजन्ट इजी बट आई डु नट ह्याड एनी चोइस आई होप शी इज ह्याप्पी behavior.